हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। आज चाहिँ म फेरि नयाँ ब्रान्ड न्यू भ्लगसँगै आइसकेको छु र मसँग एकदमै मेरो मुटुको टुक्रा जस्तो दादा हुनुहुन्छ। उहाँ एकदम शर्माउनुहुन्छ, एकदम शर्माउनुहुन्छ हैन। अनि त्यसपछि उता चाहिँ आइसकेको छ पछाडि चाहिँ। अब हामी चाहिँ भाउजूलाई लिन जाँदैछौँ। भाउजू चाहिँ बिचरा 10 बजी भएर रेडी हुनुभएको छ। मलाई अविदाले मार्नुहुन्छ होला मेरो बुढलाई किन यति धेरै पुऱ्याइस् भनेर। तर अब यहाँ दुबईको ट्राफिक काठमाडौँ भन्दा पनि ठ्याक्कै डबल छ। अब यो भ्लगमा चाहिँ म तपाईँहरूलाई आज हामी के गर्छौँ भन्ने कुरा देखाउँछु। फर्स्टमा त हामी यसरी यहाँनिर भाउजू लिन जाँदैछौँ होइन। दादा चाहिँ दिनदिनै एकदम ह्यान्डसम भइसकेको छ। गाह्रो छ तिमीलाई। अब यस्तो गरेर टक्क होइन, यस्तरी चस्मा लाउनुपर्छ। ओ माई गॉड, अनि म एकदम राम्रो देखिन्छु। सो गाइज अहिलेको लागि चाहिँ यति नै, फेरि तपाईँलाई क्याच गर्छु। गाइज फाइनली भाउजूलाई भेट्यो। ल भाउजू तपाईँलाई एकदम स्वागत छ। कस्तो लागिरहेछ मलाई भेटेर तपाईँलाई? कस्तो खुसी लागिरहेछ नि। के अरे फुलमा सुगन्ध जस्तो महसुस भइरहेछ। दादा ठिक छ नि, एकदम फ्यामिली भेटिरहेछ नि त होइन। अब भाउजू मात्रै हाम्रो दादाको वाइफ मात्रै बाँकी हुनुहुन्छ भेट्नको लागि होइन। म त यस्तो खुसी भइरहेछ कि यस्तो फ्यामिली टक भइरहेछ कि यहाँ फ्यामिली मिट भनौँ न। अब हामी चाहिँ भाउजूले बनाएको खाना, दादाको वाइफले बनाएको खाना एकदम मिठो हुन्छ। टक्क गरेर खान्छौँ, एकदम दामी गरेर खान्छौँ। अनि त्यसपछि अब अरू मान्छेसँग चाहिँ अब होइन, अब थाहा छैन भेट्छौँ भेट्दैन होइन। ल भेटौँ भन्नु भेटेन भने फेरि हामीलाई अनिलले पारिदिनुहुन्छ होइन। यो भ्लग त अनिल स्योर हेर्नुहुन्छ दिदी। तर दिदी हेर्नु तपाईँ नरिसाउनु होला, हामी अब यस्तो रमाइलो गर्ने मुडमा छौँ। भुल्यो भने पनि माफ गरिदिनु होला होइन। तपाईँ यो भिडियो हेरेर चाहिँ त्यहाँबाट थकै भएर चाहिँ बस्नु होला। तर हामीले तपाईँलाई एकदम धेरै सम्झिरहेको छौँ। स्पेसली राकेश दाले एकदम धेरै सम्झिनु काम छैन उहाँको। के जाओस् न तिम्रो तपाईँको कुरा अघि आएदेखिको आउनुको मात्रै कुरा गरे हुन्छ होइन। ल अब चाहिँ हामी टक्कसँगले जाँदैछौँ र यति भन्दै अहिलेको लागि चाहिँ एकछिन बाई भन्नु पर्यो है गाइज। मेरो चाहिँ भाउजू भनेको चाहिँ मेरो आफ्नै मम्मीको बहिनीको चाहिँ बुहारी क्या। मेरो शाखा भाउजू हो क्या। शाखा भाउजूसँग यस्तो यहाँ ठाउँमा आएर भेट्दाखेरि कति खुसी लाग्यो होला गाइज। तपाईँहरूलाई व्यक्त गर्न सक्दैन। यति भन्दै म अब अभिलाई तपाईँ भाउजू अभिलाई के भन्नु 2 वचन? ल अभिलाई जहिले भिडियो कलमा वचन भनेको छु। सानालाई के भन्नु न त? हेलो साना, लभ यु बेबी, मिस यु। छिटो तिमी पनि आऊ यहीँ। ल अब अर्कोचोटि चाहिँ अभिदा र सानालाई पनि ल्याउने हिसाबले यसो प्लानिङ गर्नुपर्छ। अर्कोचोटि चाहिँ मम्मीहरू पनि आउनुहुन्छ। अब यसो यति भन्दै अब बेल्ट लाउन जाँदैछु। यहाँ दाइले एकदम कराउँदै हुनुहुन्छ। लगाऊ 5 जना आउँछ फाइट। हामी चाहिँ दादाको घरमा आइसकेको छौँ र यहाँ गफ चल्दैछ होइन। मजाले चल्दैछ। यहाँ डगी छ होइन। आज राकेश दादा घर पुग्छ होइन यहाँनिर। अनि त्यसपछि भाउजू त आइसिन्छ, यता पनि छ, म यता छु। यहाँबाट तपाईँहरूलाई म देखाउँछु बाहिरको भ्यू कस्तो छ भनेर। बाहिरको भ्यू यस्तो छ। अनि त्यसपछि अब खाना बनाउँदै हुनुहुन्छ, खाना खान्छौँ। त्यसपछि एकछिनपछि भेट्छौँ है त। फ्याल्नु हुँदैन है जहिले पनि यस्तोमा। हजुर दादाकोमा न्यू सिजन हो नि। यी छु म दादा हेर्छिन्छ। अनि मेरो दाई घरमा नाच कहाँ हुन्छ त? दादा इज बिजी। म यो दाइलाई ल अहिले हामी अब यहाँ टिभी हेर्दैछौँ होइन। यहाँ सानो बेबी छ होइन, हेरिरहेको छ। म चाहिँ उसलाई अब यहाँ कलर लगाउन सिकाउँदैछु होइन। यो कलर चाहिँ मैले उसलाई ल्याइदिएको किनेर होइन। ड्याडी बेबी
मेरो घरमा बोलेछु क्या तिमीले बिगार्दै क्या यो ड्याडीले होइन मलाई नानीले पेन्टिङ गर्न दिँदैछ क्या लग मलाई ल बेडरुम हात पकडेर लग ल जाम अब चाहिँ हामी उसको बेडरुममा जाँदैछौँ होइन सानो मान्छेको बेडरुममा डगी वाउ तिम्रो बेडरुम हो यो वाउ ओ माई गड वाउ माथि बस्छ त एकचोटि ओ माई गड सानोको बेडरुम हो अरे यो डल पनि रहेछ यहाँ अनि यहाँ मिरर पनि रहेछ अनि मिररमा चाहिँ हामी दुईजना हाई यो पनि छ होइन उसले चाहिँ घर देखाउँछ बेबी किचन पनि देखाइदियो अनि त्यसपछि अनि यो एउटा रुम भयो होइन अनि त्यसपछि यो अर्को रुम भयो होइन दादा बोल्दै हुन्छ अनि त्यसपछि यो वासरुम हो यो वासरुम अरे होइन घरको टुर बनाउँदैछ मलाई यहाँ बेबीले अनि किचन चाहिँ यता छ किचन भाउजू एकछिन छ मलाई बेबीले सबै घर टुर गराएको थिएँ पुरै लगेर भाउजूले चाहिँ मिठो खाना पकाउँदै एकछिन चाहिँ यहाँनिर बेबी अरू के हेर्नु बाँकी छ अब यो वासरुम हो ओके यो वासरुम हो होइन आऊ अब यता यो चाहिँ सिटिङ रुम हो अनि यो चाहिँ हाम्रो के हो लकी हो लकी हाई लकी अनि त्यसपछि हामी यहाँ छौँ अब यहाँ चाहिँ आइसा र भाउजू हुनुहुन्छ अनि हामी यहाँ चाहिँ टिभी हेर्नु सक्यो हाम्रो चाहिँ आना लकी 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 नेपाली बुझ्छ यसले नेपाली बुझ्छ है ला बाहिरी ला कुदो बुन्टी बस So guys, अब चाहिँ मैले भ्लग यही इन गर्न चाहन्छु अब म धेरै बोल्न चाहदिनँ होइन त्यही भएर अहिलेको लागि चाहिँ बाई थ्याङ्क यू सो मच फर वाचिङ गाइज बाई बाई भनिदेऊ बाई थ्याङ्क यू फर वाचिङ ल बाई गाइज उफ्रियो हेर्नु यो